वेलकम टु लेसन नम्बर 14। सो आज हामी लेसनमा के सिक्नेछौँ भन्दाखेरि बटन कसरी लाउनु पर्ने है र त्यो बटनलाई कसरी रिडाइरेक्ट गर्नुपर्ने र तपाईँको जति मेन्यु छ हाम्रो त्यो मेन्युमा सब मेन्यु कसरी गर्नुपर्ने है। म तपाईँलाई साइट खोलिकन देखाउँछु फर्स्ट। सो हामीले जति अहिले बनायो वेबसाइट है, हामीले बनाएको यो वेबसाइट हो, तपाईँले हेर्न सक्नुहुन्छ है। तपाईहरु प्र्याक्टिस गर्नुहोस् है, प्र्याक्टिस गरेन भने फेरि हुँदैन। हाइसन बनाएको यिनीहरू हो है, लुकिङ प्रोफेसनल। र अब हेर्नु पर्दाखेरि यहाँ हामीले अबाउट अस पेज या तपाईको ब्लग या रिसोर्सेस है, तपाईले हेर्नु पर्दाखेरि यहाँ सब मेन्यु हामीले हाल्न सक्छ है। र हामीले रिसोर्सेसमा अब के रिसोर्सेस छ हाम्रो हैन, त्यो रिसोर्सेसमा सब मेन्युहरु हाल्न सक्छ। सब मेन्यु कसरी हाल्नुपर्ने म तपाईलाई त्यो देखाउँछु है। र हामीले यहाँ एउटा बटन क्रिएट गरेर यो बटनलाई रिडाइरेक्ट गरेर हामीले यो फर्ममा लाने छौं, यो फर्ममा है। सो म त्यो सिकाउने छु तपाईहरुलाई। सो फर्स्ट अफ अल एउटा बटन बनाम। सो त्यसको लागि हामीले एडिट विथ एलिमेन्टर गर्नुहोस्। सो म बटनलाई यहाँ हाल्ने छु है। सो व्हाट आई विल डू, आई विल जस्ट सर्च फर बटन। सो यहाँ हेर्न सक्नुहुन्छ है। सो आई विल जस्ट पेस्ट इट ओभर हियर र म यसलाई बीचमा राख्ने छु, मिडल है। तपाईले आइकन यहाँ स्मल राख्नु हुने कि हैन, यु क्यान सी मिडियम, लार्ज, एक्स्ट्रा लार्ज है। सो आई थिंक स्मल नै बेटर छ है। सो स्मल नै राख्नुहोस्। आइकन स्पेसिङ तपाईले यसरी गर्न सक्नुहुन्छ है। सो यो जस्तो छ म त्यसरी नै राख्दिन्छु। र तपाईले टाइप कस्तो राख्नु हुने तपाईले हेर्न सक्नुहुन्छ है। तपाईको त्यो अनुसार तपाईको कलर चेन्जेस हुँदैछ हैन। सो डेन्जर भनेको रेड हो। सो त्यस्तो प्रकारले सो डिफल्ट नै राख्ने छु म। सो स्टाइलमा गएर नाउ टाइपोग्राफी हामीले चेन्ज गर्न सक्छ है। तपाईले टेक्स्टहरु चेन्ज गर्न सक्नुहुन्छ यहाँ तपाईले वेटहरु हैन। सो वेट चाहिँ म अलिकति त्यसलाई बोल्डमा राख्ने छु। सो बोल्ड भयो है। तपाईको तपाईले लाइन हाइटहरु दिन सक्नुहुन्छ। तपाईलाई अलरेडी मैले भनिसकेको छु है। टेक्स्ट स्याडो तपाईले दिन सक्नुहुन्छ। टेक्स्ट स्याडो यसरी यो देख्नुहुँदैछ, त्यहाँ स्याडो आको है, भर्टिकल अलिकति यसरी। सो म अलिकति दिने छु। नौ अब म ब्याकग्राउन्ड कलर तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ है। तपाईले के राख्नुहुने, ग्रीनबाट के राख्नुहुने। सो म डार्क ब्लू आई विल किप है। सो डार्क ब्लू तपाईको अनुसार राख्न सक्नुहुन्छ, तपाईलाई कस्तो देखिन्छ है। सो यसरी हैन। सो बोर्डर रेडियस तपाईले दिन सक्नुहुन्छ। म बोर्डर रेडियस दिने छु। इट विल लुक गुड बोर्डर रेडियस दिएपछि। सो हेर्न सक्नुहुन्छ है। अन्त तपाईको प्याडिङ दिन सक्नुहुन्छ तपाईले हैन। सो एडभान्समा गएर तपाईले है यहाँ प्याडिङ दिन सक्नुहुन्छ है। तपाईले धेरै कुछ गर्न सक्नुहुन्छ। तपाईले मोसन इफेक्ट्स हाल्न सक्नुहुन्छ, ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ हैन, पोजिसनिङ गर्न सक्नुहुन्छ है। सो तपाईको मर्जी हो, तपाईले फुल विड्थ दिने कि है, तपाईले इनलाइन दिने कि यसरी हैन, तपाईले कस्टम दिने कि हैन। सो तपाईले यसरी दिन सक्नुहुन्छ। सो म कस्टम दिएर म यहाँ राख्ने छु, नभा इनलाइन आई विल किप इनलाइन है। सो अब तपाईको यो बटनको टेक्स्ट हामीले चेन्ज गरौँ है। टाइपोग्राफीमा गएर सरी नट टाइपोग्राफी, कन्टेन्टमा जानुहोस्। तपाईको क्लिक हेयरको बदली तपाईको आई वान्ट टु लर्न लेखौँ है। सरी, I want to learn. So I want to learn हाल्दिनुहोस् है। सो अब यहाँ तपाईले के गर्नु पर्यो, यो सो भयो है। सो अपडेट गरिदिनुहोस् यसलाई, अपडेट। नाउ व्हाट आई वान्ट भन्दाखेरि चाहिँ यो बटनलाई क्लिक गर्दाखेरि चाहिँ है, आई वान्ट टु लर्न भनेपछि गएर चाहिँ सो यहाँ आउनुस् पर्यो है। उलाई म रिडाइरेक्ट यहाँ गर्ने छु, जो पनि यहाँ गर्ने छु। सो म के गर्ने छु, यो बक्समा क्लिक गर्ने छु है। यो बक्समा म आए है। नाउ व्हाट आई विल डू, तपाईको सबमिट बटनलाई क्लिक गर्नुहोस्। सरी, यो यसमा क्लिक गर्नुहोस् र तपाईले एडभान्समा जानुहोस्। यो जुन चाहिँ सीएसएस आईडी छ नि, सीएसएस आईडी लाई तपाईले दिनुहोस्। मानिलिनुहोस् तपाईले लर्न राख्दिनु, एक्जाम्पलको लागि तपाईले जे दिनु भयो।
तपाईले यसलाई अप्लाई गर्नुहोस् र अब त्यो अघि जुन चाहिँ बटन बनाएको छ हामीले त्यो बटनलाई जानुहोस् यहाँ क्लिक गर्नुहोस् बटनलाई है सो अब यहाँ तपाईले यो लिंक छ नि लिंकमा तपाईले पेस्ट गरिदिनुहोस् त्यो अघि लेखेको है ल सो यसलाई अपडेट गरिदिनुहोस् सो म प्रिभ्यू चेन्जेसमा जानेछु प्रिभ्यू चेन्जेस नाउ सी म यहाँ जब यहाँ क्लिक गर्छु सो हेर्नुभयो है सो यहाँ आउँछ यसरी डाइरेक्ट हुन्छ र अब तपाईले फेरि यो बटनलाई यहाँ नलगेर तपाईले कुनै एउटा पेजमा लानु छ भने आई वान्ट टु लर्न भनेपछि मेबी तपाईको रिसोर्सेस पेजमा लानुहुन्छ कि हैन अबाउट दिस पेजमा लानुहुन्छ कि या मेबी तपाईले अर्कै पेज बनाउनु भएको छ जहाँ चाहिँ तपाईले युआरएल यहाँ हाल्नुपर्छ है तपाईको युआरएल मा जान्छ र मानिलिनुहोस् अब म एक्जाम्पलको लागि मात्रै देखाउँछु तपाईलाई जुन पनि एउटा म जुन पनि एउटा वेबसाइट हालेर देखाउँछु है मानिलिनुहोस् कम्प्युटर ओके त कम्प्युटर सो अब तपाईको एउटा कुनै पनि पेजेस छ अरे म एउटा जस्ट एक्जाम्पलको लागि मात्रै तपाईलाई देखाएको तपाईले युआरएल हाल्न सक्छ भनेर सो अब म यो युआरएल कपी गर्ने छु र व्हाट आई विल डु आई विल पेस्ट ओभर यसरी गर्यो अपडेट गर्यो है सो यहाँ पनि अपडेट हुन्छ सो म जब यहाँ क्लिक गर्छु म अर्को पेजमा जान्छु देख्नुभयो होला है कम्प्युटर पेजमा आयो सो यसरी गर्न सक्नुहुन्छ तपाईले है सो म अहिलेको लागि जुन चाहिँ अघि लर्न थियो म त्यो नै राख्ने छु सरी है यो म अहिले यही नै राख्ने छु सो तपाईले त्यसरी गर्न सक्नुहुन्छ है सो अब मैले तपाईलाई बटन सिकाए है अब सब मेन्यु कसरी बनाउनु पर्ने है सब मेन्यु अब सब मेन्युको लागि हामी के गर्नु पर्यो तपाईको ड्याशबोर्डमा जानुहोस् र ड्याशबोर्डमा गएर तपाईले है यो पोस्टमा तपाईले अल पोस्टमा जानुहोस् अब तपाईले सब मेन्यु के बनाउनु भने रिसोर्सेसमा तपाईले अब मानिलिनुहोस् तपाईको रिसोर्सेस अबाउट डिजिटल मार्केटिङ छ अरे सो व्हाट आई विल डु फर्स्ट आई विल क्रिएट अ तपाईको आई विल क्रिएट अ पोस्ट है तपाईले पेजेस पनि क्रिएट गर्दा हुन्छ पोस्ट पनि क्रिएट गर्दा हुन्छ है सो म तपाईलाई दुईटा गरेर देखाइदिन्छु सो मैले डिजिटल मार्केटिङ लेखे डिजिटल मात्र लेख्ने छु अहिले डिजिटल है सो यसलाई पब्लिश है सो आई विल गो ब्याक न अब मैले के गर्ने छु यसलाई अपीयरेन्समा जाने छु अपीयरेन्समा गएर मेन्युमा जानुहोस् र मेन्युमा गएर मैले अघि कुन चाहिँ क्लिक गरेको थिएँ तपाईले पहिला यो क्लिक गर्नु हेर्नुपर्छ हेडर मेन्युमा तपाईले चुज गर्नुहोस् आफ्टर दैट हेडर मेन्यु चुज गरेर नाउ हामीले अघि के बनाएको थियो तपाईको पेज पोस्टमा जानुहोस् यहाँ पोस्ट देख्नुहुन्छ है पोस्टमा जानुहोस् डिजिटललाई एड टु मेन्यु गरिदिनुहोस् यो डिजिटल आयो नि है तपाईको अब यसलाई चाहिँ तपाईले रिसोर्सेसको मुनि सब मेन्यु हाल्छ भने यता हैन जस्ट यसको मुनि जस्ट देखाउँछ नि तपाईले यहाँ हाल्नु पर्यो है र यसलाई सेभ मेन्यु गरिदिनुहोस् र नाउ तपाईको एलिमेन्टरी होम पेजमा जानुहोस् सरी यसमा जानुहोस् नाउ लेट्स रिफ्रेश दिस अब रिफ्रेश गरेर यहाँ रिसोर्सेसमा हेर्न सक्नुहुन्छ है डिजिटल आएको छ र अब मैले जब रिसोर्सेसमा क्लिक गर्दाखेरि रिसोर्सेसमा जाँदैछ नि सो यसलाई कसरी डिसेबल गर्ने म तपाईलाई देखाउने छु तपाई अपीयरेन्समै जानुहोस् मेन्युमै जानुहोस् र तपाईले रिसोर्सेसमा यहाँ क्लिक गर्नुहोस् र यसलाई डिसेबल लिंक गरिदिनुहोस् सेभ मेन्यु गरिदिनुहोस् है सेभ भयो नाउ आई विल गो अगेन हियर एन्ड आई विल जस्ट रिफ्रेश इट नो आई विल गो टु होम पेजमा जाने छु नाउ सी अब रिसोर्समा क्लिक गर्दैछु भएको छैन है सो त अब डिजिटलमा क्लिक गर्दाखेरि आई विल गो टु माई डिजिटल पोस्ट तर मैले के पोस्ट गरेको छुइनँ अब यसरी गर्न सक्नुहुन्छ अब यसरी नै तपाईले पेजेस पनि तपाईले त्यही गर्नु पर्यो है पेजेसको लागि तपाईले फर्स्ट तपाईले एड न्यू पेज गर्नु पर्यो है तपाईको हिसाबले राख्नुहोस् इफ यु पोस्ट तपाईले राख्नुहुँदैछ भने तपाईको ब्लगको मुनि हुनुपर्ने हो है तपाईले ब्लगको मुनि राखेको भेटेर मैले रिसोर्सेसको मुनि राखेर देखाएँ तपाईले ब्लगको मुनि राख्नुहोस् ब्लग नै है अरु जति पेजेसहरु छ तपाईले रिसोर्सेसमा राख्दा भयो है तपाईले त्यसरी गर्न सक्नुहुन्छ अब रिसोर्सेसमा म एउटा पेज बनाउने छु फेरि तपाईको फेसबुक एड
सरी फेसबुक एड है। सो यसलाई म पब्लिश गर्नेछु, पब्लिश। न फेरि म अपीयरेन्समा जान्छु, अपीयरेन्समा गएर म मेन्युमा जान्छु, मेन्युमा गएर यो हेडर पहिला चुज गर्छु, फेसबुक एडलाई गरेर एड टु मेन्यु गर्छु र अब फेसबुक एड आयो। म यसलाई फेरि यहाँ तपाईको यसरी गर्छु, सेभ मेन्यु। I will go and refresh over here, refresh, I'll go to the home page. Now you can see यो जुन चाहिँ मैले ब्लग बनाएको छु, म तपाईलाई भन्छु ब्लगमै राखेको बेटर, अरु त पेजेसहरु बनाउन तपाईले गर्न सक्नुहुन्छ। कन्ट्याक्ट अस पेज तपाईले बनाउन सक्नुहुन्छ है, जसरी हामीले यो वेबसाइटलाई बनाए कन्ट्याक्ट अस पेजलाई पनि त्यसरी नै बनाउन सक्नुहुन्छ। सो लेट्स म तपाईलाई एउटा सिकाइराख्छु। कन्ट्याक्ट असमा जानुस् है, यो कन्ट्याक्ट पेजमा जानुस् र अब यसलाई चाहिँ के गर्नु पर्यो, तपाईले एडिट गर्नुपर्ने हुन्छ है। सो अब यसलाई तपाईले यहाँ ड्याशबोर्डमा जानुस्, तपाईको पेजेस है, यहाँ पेजेसमा जानुस्, अल पेजेस, तपाईको यहाँ कन्ट्याक्ट अस पेज छ है, तपाईले यसलाई क्लिक गर्नुस्, तपाईले एडिट विथ एलिमेन्टर गर्नुस्। अब एलिमेन्टरमा हामीले चेन्जेस गर्ने छ र अब तपाईले जुन चाहिँ मैले एलिमेन्टर है। सो नाउ तपाई यसमा गर्न सक्नुहुन्छ, यहाँ गएर तपाईले यो एडिट पेज क्लिक गर्नुस्, त्यसपछि एडिट विथ एलिमेन्टर तपाईले यसमा गर्न सक्नुहुन्छ। सो म यहाँबाट गर्नेछु र म यहाँ चाहिँ तपाईको ड्याशबोर्डमै जानेछु, त्यसो गर्दा म र नाउ म तपाईलाई एउटा सिम्पल कन्ट्याक्ट पेज तपाईलाई देखाउने छु र जुन चाहिँ यो आको छ है, यो साइड लाइन र यो तपाईको यो म हटाउने छु है। सो म यसलाई अहिलेको लागि जस्ट हटाउने र म तपाईलाई एउटा यहाँ तपाईले जुन चाहिँ होम पेजमा गएर लास्टमा जानुस्, तपाईले जुन चाहिँ ब्ल्याक कलरको लाइन देख्नुहुन्छ यसलाई पनि हामीले हटाउन सक्छ है। म त्यो लास्टमा हटाउँछु। सो तर म कन्ट्याक्ट अस पेजको चाहिँ म यहाँ गएर देखाउँछु, तपाईले त्यसरी गर्नुहोस् तपाईको मेन होम पेजलाई पनि यहाँ छ नि। सो म यसलाई के गर्ने छु, म यसलाई हटाउने छु। सो नाउ व्हाट आई विल डू, आई विल गो टु दी ड्याशबोर्ड है। अब यहाँ म तपाईलाई थाहै छ, तपाईले यो हेडरमा गएर तपाईले डिसेबल गरिदिनुस्, मेनमा गएर तपाईले 100% फुल विथ गरिदिनुस् र अब फुटरमा गएर यो एनेबल हुन दिनुस्, डिफल्ट नै यो चाहिँ डिसेबल गरिदिनुस्, विजेट है अपडेट गरिदिनुस्। सो अपडेट भयो है, ब्याक टु सरी भयो है। अब एडिट विथ एलिमेन्टर, अब तपाईले हेर्न सक्नुहुन्छ सबै हराइसकेको हुन्छ, हेर्न सक्नुहुन्छ है। त्यो पेज यो तपाईको विजेट पनि हरायो तपाईको, यो हटेको छैन रहेछ। सो म यसलाई पनि हटाउने छु। ब्याक आउनुहोस्। सो आई विल गो टाइटल disable update and I will go to the back edit with Elementor. So यो हटे है। सो म फर्स्ट एउटा सेक्सन राख्ने छु, सेक्सनमा म एउटा इमेज राख्ने छु, इमेजलाई ड्रप गर्ने छु र इमेज तपाईको डाउनलोड गर्न लागि मैले तपाईलाई भने पिक्साबे तपाईले युज गर्न सक्नुहुन्छ है, pixabay.com प्रोफेसनल फोटो र तपाईको है एचडी क्वालिटी फोटो पाउनुहुन्छ। सो व्हाट आई विल डू, कन्ट्याक्ट अस, तपाईलाई जुन चाहिँ मन पर्छ तपाईले त्यही गर्नुहोस् है। कन्ट्याक्ट अस पेजमा म यो हाल्ने छु। सो आई विल डाउनलोड दिस, डाउनलोड and save here, save भयो है। सो नाउ आई विल अपलोड over here, choose image, upload file, select file। सो मैले यो डाउनलोड गरेको थिएँ। सो आई विल इन्सर्ट, आफ्टर दैट आई विल इन्सर्ट मिडिया। सो हेर्न सक्नुहुन्छ है। सो अब यसको भित्र म के गर्ने छु, टेक्स्ट हाल्ने छु है।
or else तपाईले के गर्न सक्नुहुन्छ तपाईले यसलाई चाहिँ ब्याकग्राउन्ड दिन सक्नुहुन्छ सो व्हाट I'll do I'll just delete this first I will delete this also right so now what I will do यहाँ क्लिक गर्छु यहाँ क्लिक गरेर चाहिँ now I'll go to style background type choose image so म त्यसलाई ब्याकग्राउन्ड दिन्छु ब्याकग्राउन्ड दिएको बेटर लाग्यो मलाई सो ब्याकग्राउन्ड है सो अब यसलाई तपाईले के गर्नु पर्यो यसो आउँछ है तपाईले फिट टु स्क्रिन गर्नुपर्ने हुन्छ फिट टु स्क्रिन अर मिनिमम हाइट तपाईले डिफल्ट जे दिन सक्नुहुन्छ फिट टु स्क्रिन गर्ने छु म अब यहाँ म मेरो टेक्स्ट हाल्ने छु है सो व्हाट I'll do यसलाई यहाँ लगेर I'll just drop it so contact sorry contact us है so now what I will do म साइज लाई बढाइदिने छु साइज लाई so साइज लाई बढाउने छु and I will change the color if I want to change the color text color यहाँ गर्नुहोस् I think black no it doesn't look good so तपाईलाई कस्तो राम्रो लाग्छ त्यही अनुसार you can choose the गर्नुहोस् है so content मा गएर what I'll do I'll just try to bring no middle मा I'm देख्दैन size large extra large so default हुनु दिम and तपाईले टेक्स्ट shadow दिन सक्नुहुन्छ so let's keep little bit text shadow ज्यादा हैन just little bit है तपाईले यसो गर्न सक्नुहुन्छ एडभान्स मा गएर what you do I will just give little bit padding from top sorry delink plus link 0 गर्ने छु म यसलाई पहिला and I will just delink this and I'll bring यसलाई मुनि ल्याउने छु है सो तपाईले यसरी गर्न सक्नुहुन्छ सो अब contact us भने है मैले now I'll just put one section over here now what I'll do icon I'll put one icon contact कल को छैन रहेछ तपाईले आइकन तपाईले नभा इमेज तपाईले हाल्न सक्नुहुन्छ नभा आइकन छैन भने यहाँ है सो लेट्स डु कन्ट्याक्ट छैन है कल पनि छैन टेलिफोन छैन व्हाट अबाउट फोन so I'll keep this है inside so म यहाँ यसरी राख्ने छु यसलाई म साइडमा लिने छु and I'll give over here text है so त्यसको लागि पहिला मैले के गर्नु पर्ने थियो भन्दाखेरि तपाईले just first I'll delete this what I'll do I'll put inner section दिनुस् अब एउटामा आइकन है एउटामा what you do आइकन हाल्नु एउटामा चाहिँ टेक्स्ट or टेक्स्ट युज पनि गर्दा हुन्थ्यो तर मैले यो तपाईलाई अलिक मजाले देखोस् भनेर है so what I will do I'll go phone select this insert so यो भयो है now I'll put the text over here मेरो phone number दिने छु just for example को लागि what I'll do I'll put dummy phone so यसरी है so म यसलाई प्याडिङ माथिबाट बीचमा राख्ने छु and not only that I'll go to style typography and size just little bit यस्तो गर्ने छु र यसको मुनि तपाईले contact us लेख्न सक्नुहुन्छ फेरि यहाँ है
फर एनी हेल्प है, फर एनी हेल्प कन्ट्याक्ट अस लेख्न सक्नुहुन्छ। यसरी गरेर बोर्ड यसलाई यहाँ ड्रप गरिदिनुहोस् है। सो अगेन need help है, contact us तपाईँले यसरी दिन सक्नुहुन्छ। यो किप इन मिडल साइज बढाउनु सबले टेक्स्ट दिनु। सो म यसलाई सेभ गर्ने छु अपडेट। सो यो अपडेट भयो है। सो न अब यहाँ क्लिक गर्दाखेरि चाहिँ तपाईको के हुनु पर्यो, यो पेज खोलिनु पर्यो है। सो अब है यो हामीले कन्ट्याक्ट अस पेज बनायो र अब हामीले अपडेट पनि गर्यौं है। अब प्रिभ्यू चेन्जेसमा जाउँ, तपाईले हेर्न सक्नुहुन्छ है। र अब म तपाईको यो होम पेजमा क्लिक गर्ने छु र कन्ट्याक्ट अस पेजमा मैले क्लिक गर्दाखेरि सो दिस विल ओपन सी है, यो हामीले बनाइसकेको छ। सो यसरी नै तपाईले अबाउट अस पेज है, तपाईले रिसोर्सेसको सब मेन्युमा के पेज या पोस्ट या ब्लगको मुनि के सब मेन्युहरु दिने, सो तपाईले त्यस्तो प्रकारले बनाउन सक्नुहुन्छ है। सो आजको लेसनमा म यति नै सिकाउने छु र नेक्स्ट लेसनमा म तपाईलाई स्लाइडर है, यो मेन जुन चाहिँ मेन होम पेज छ है, होम पेजमा तपाई कोहीले के गर्छ कि स्लाइडरहरु हालेको हुन्छ है। सो स्लाइडर कसरी हाल्नु पर्ने म त्यो सिकाउने छु है। सो आजको लेसनमा यति नै। थ्यांक यू सो मच।